नमस्कार। देशको पछिल्लो राजनीतिक अवस्थाले तपाईँ हामी हरेक देशभक्त नागरिकलाई लज्जित बनाएको छ। यहाँ नेताहरूको ताण्डव नृत्य चलिरहेको छ। कोही सत्तामा सोचे जसरी टाँसिन मनोमानी गर्न पाइन भन्दैछन्, कोही सत्तामा आफूहरूको भागभन्डा खोसियो एकलौटी रूपमा अघि बढ्ने यस्तो पनि हुन्छ भन्दैछन्। अचम्मको कुरा त जनताले अस्थिर राजनीतिको रटाल लगाएका नेताहरूलाई लौ गरी खाऊ भन्दै अभिमत दिए। तर कुकुरलाई कुन्नी के पचेन भने जस्तै स्वार्थी नेताहरूलाई पचेन। छदा खादाको प्रतिनिधि सभा विघटन गरेर अहिले सडकमा ताण्डव नाच नाचिरहेका छन् नेताहरू। जनतालाई फेरि भुल भुलैयामा पारेर तिनै नेताहरूले जुलुस र सभा सम्मेलन हिँडाउँदैछन् नेपाली जनतालाई। देश र जनताको पक्षमा काम गर्न पाएनौँ, दिएन भन्दै प्रधानमन्त्री केपी शर्मा ओली अनि भागभन्डा एकलौटी भन्ने उनकै पार्टीकै नेता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल खाउँला भनेर गर्दै बस्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जति यो दुरावस्था देख्दा समेत लाज लागेको छैन। हुन त लाजहीन सबै पचेकाहरूलाई किन पो श्रम लागोस्। गत बुधबार बैतडीको रोगडा केदार गाउँपालिका 7 मा कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या घटनालाई पुनः स्मरण गराउने गरी एउटा विभत्स घटना भयो। 16 वर्षीय बालिका भागीरथी भट्टको सिरकोट स्थित सनातन धर्म माध्यमिक विद्यालयमा पढेर घर फर्किँदै गर्दा बलात्कारपछि हत्या भयो। बिहिबार लप्चेक सामुदायिक वनमा भागीरथको विभत्स अवस्थामा शव भेटियो। निर्मला प्रकरण सम्झाउने यो विभत्स घटनाले 2075 साउन 10 गते साथीको घरमा पढ्न गएकी कञ्चनपुरकी 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा भोलिपल्ट उखु बारीमा शव भेटिएको दिनलाई स्मरण गराएको छ। यो अलिक चर्चा आएको घटना भयो। बालिका, वृद्ध तथा किशोरी बलात्कारका घटना दिनौँ भइरहेका छन्। कतिपयको हत्या भइरहेको छ। कतै आफन्त मुछिएका छन्, कतै विशुद्ध यौन पिपासुहरू, छोरी, आमा, चेलीहरू असुरक्षित भएकोमा हाम्रा नेताहरूलाई कति पनि चिन्ता छैन। दिनौँ सडकमा आफ्नो स्वार्थ पुरा गराउने भिड जम्मा गर्नु परेको छ। सत्तामा बस्नेहरू भनिरहेका छन् काम गर्न पाएनौँ, बाहिर बस्नेहरू भनिरहेका छन् एकलौटी भो, तर सक्ने जति सम्भव भए जति पनि कसैले केही गरेका छैनन्। बलात्कार, हत्या, हिंसा रोक्न नसक्नेहरू आफू भने साइरन बजाउँदै बाक्लो सुरक्षा घेरामा लाज पचाएर हुर्किरहेका छन्। बलात्कारी, हत्या, हिंसा मचाउनेहरूलाई पक्राउ गर्ने नै सक्दैन सरकार। गरिहाले पनि राजनीतिक सोर्स फोर्स लाग्छ। गरी खानेहरूलाई दुःख दिन्छन् नेताहरू। आफू गरी खाने बन्न चाहँदैनन्, किनकि माग्दा धम्क्याउँदा नेताहरूलाई पैसा मिल्छ। अर्कोतर्फ विकास, निर्माण, खरिद, ठेक्का पट्टा हरेकमा कमिसन र भ्रष्टाचार मजाले जमेकै छ। अनि गफ सधैँ देश र जनताका लागि। अब त अलिकति नैतिकता र लाज बचेका नेता पाउन पनि मुस्किल हुन थाल्यो। स्वार्थी लोभी पापीहरूकै अघि पछि युवाहरूको अर्को स्वार्थी भिड देख्दा अबको देश राजनीति गर्नेहरूलाई जनताले राहत र सहुलियत पाउने होइन, पीडा पाउने हुन्छ कि भन्ने चिन्ता लाग्न थाल्यो। बेला बित्न लाग्यो, नेताहरूको बुद्धि फिरेन। तपाईँ हामी सचेत जनताले नै शीर्ष बनाउँदा नेताहरूलाई बहिष्कार गरेर देश र जनतालाई डुब्नबाट बचाउन हिम्मत गर्ने कि? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। पछि सदस्यले कुनै पनि सङ्घ संस्थामा बुझाउँदिन। सफा गर्नु छ भन्दाखेरि केआइसी लगायत हामी विभिन्न सङ्घ संस्था हामीलाई मिलेर हामी सफाइ गरेको। यहाँ साथै एकापी पार्टीलाई संरक्षण गरेर यसलाई संरक्षण गर्ने हो भने एउटा यहाँ सभागृहहरू पनि चाहियो। यो चाहिँ एउटा कमाइ खाने बाटो जस्तो भयो। हामीले अस्थायी रूपमा हस्तान्तरण गरे हो। हामीले साधारण सभा गरेर नयाँ कमिटी गठन गरेर अनि त्यो कमिटीले चाहिँ कोल्याप्स गर्यो भन्नु मिल्दैन। रुख चाहिँ हामीले ढालेकै हो 2-4 वटा।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी फेरि सञ्चालनमा आएको नेटवर्किङ व्यवसायको चिरफार गर्दैछौँ। कुन कुन कम्पनीले पाए त इजाजत? अब सर्वसाधारण नठगिने आधार के? वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागसँग मागिएको जवाब र पटक पटक विवादमा आउने गरेको सुनसरीको इटहरी उपमहानगरपालिका 5 पचुरुखीमा रहेको काव्य वाटिका बारेको सामग्रीसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, सर्वसाधारण व्यापक ठगिएपछि यसअघि प्रतिबन्ध लगाइएको नेटवर्किङ व्यवसायलाई कानुनी व्यवस्था मिलाएरै अनुमति प्रदान गरिँदा फेरि पुरानै विकृतिको पुनरावृत्ति हुने देखिएको छ। युनिटी लगायतका नेटवर्किङ व्यवसायले गैर कानुनी रूपमा पिरामिड शैलीमा सञ्जाल विस्तार गरी अर्बौं ठगेको गुनासोपछि सरकारले दशक अघि यस्ता धन्दामाथि प्रतिबन्ध लगायो। तर अहिले वस्तु तथा सेवा प्रत्यक्ष बिक्री ऐन 2074 र नेवाली 2076 बनाएर सरकारले नेटवर्किङ व्यवसायलाई इजाजत बाँड्न थालेको छ। जनता स्वयं सचेत नबन्ने र सरकारी निकायले पनि आवश्यक नियमन नगर्ने हो भने भोलि फेरि यसका माध्यमबाट ठुलो मात्रामा सर्वसाधारण ठगिने निश्चित छ। विगतमा कसरी ठगिएका थिए त सर्वसाधारण? हेरौँ यो रिपोर्ट। सरकारकै मिलोमतोमा नेटवर्किङ व्यवसायका कारण फेरि लाखौंको बिल्ली बाँडको अर्बौं ठगी हुने सङ्केत देखिएको छ। विगतमा नेटवर्किङ व्यवसायको आडमा अर्बौंको ठगी धन्दा चलेपछि प्रतिबन्ध लगाइएको थियो। तर वस्तु तथा सेवा प्रत्यक्ष बिक्री 2074 र नियमावली 2076 बनाएर पुनः 7 कम्पनीलाई इजाजत बाँडेपछि जोखिम बढेको हो। युनिटी हर्बल लगायतले गैर कानुनी रूपमा पिरामिड शैलीमा सञ्जाल विस्तार गरी अर्बौं ठगेको गुनासोपछि सरकारले 1 दशक अघि त्यस्ता व्यवसायलाई प्रतिबन्ध लगाएको थियो। तर त्यस्तै व्यवसाय गरिरहेका कम्पनीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले असार 16 गतेदेखि इजाजत पत्र बाँड्यो। नेटवर्किङ व्यवसायलाई प्रत्यक्ष बिक्रीको इजाजत दिने गरी ऐन ल्याउने काम भने नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मेन बहादुर विश्वकर्माले गरेका थिए। सर्वोच्च अदालतले 2068 चैत 15 मा नेटवर्क मार्केटिङ व्यवसायमा बन्देज लगाउने सरकारी निर्णय कानुन सम्मत भएको फैसला सुनाएको थियो। त्यही फैसलामा सर्वोच्चले स्वच्छ प्रतिस्पर्धा र उपभोक्ताको हितमा प्रतिकूल प्रभाव नहुने गरी कानुन बनाएर प्रत्यक्ष व्यवसाय सञ्चालनका लागि अनुमति दिन सक्ने भनेको थियो। त्यही फैसलाको अपव्याख्या गर्दै ऐन र नियमावली बनाई सरकारले घुमाउरो शैलीमा नेटवर्किङ व्यवसायलाई वैधता दिएको हो। केही निश्चित व्यक्तिले ठगी धन्दा चलाउने कतिलो माध्यम बनाइएको नेटवर्किङ व्यवसायले लाखौंलाई बर्बाद बनाएको छ। युनिटी इन्टरनेसनल, नेचर हर्बो, गोल्ड क्विस्ट, क्रिस्टल, भिजन इन्टरनेसनल, ग्रिन बुटी लगायतका कम्पनीले लाखौं मानिसलाई ठगेका थिए। कुन नेटवर्क कम्पनीले कहिले कसरी ठगे? गोल्ड वेस्ट 2060 सालतिर 35,000 तिरेर सदस्य बने बापत सुनको सिक्का पाउने र त्यसबापत उच्च मुनाफा हुने प्रलोभनमा नेपालमा गोल्ड क्वेस्ट नामबाट धेरै मानिसको उठी बाँच्ने लाग्यो। यसको मुख्य कार्यालय हङकङ भए पनि नेपालभर त्यसका एजेन्टहरूले सर्वसाधारणलाई ठगेका थिए। भारतीय नागरिकको प्रत्यक्ष संलग्नतामा नेपालमा 10,000 भन्दा बढी ठगिएको उजुरी परेपछि प्रहरीले अनुसन्धान अघि बढायो र उक्त ठगी धन्दा पर्दाफास भयो। यद्यपि यसमा संलग्न केही पक्राउ परे पनि मुख्य नायिके भने सेटिङकै आधारमा उन्मुक्ति पाउँदै आएका छन्। युनिटी गोल्ड क्विस्ट नेटवर्किङ ठगी धन्दा बन्दै भएकै सालमा युनिटी लाइफ इन्सुरेन्स नेटवर्क स्थापना भयो। युनिटीले बिमा स्वास्थ्य लगायतको प्रलोभनमा 5 वर्षमा 3,66,334 सदस्यबाट 3 अर्ब 79 करोड बढी रकम उठाएर ठगी गरेको खुल्यो। प्रहरीले 2067 मा युनिटीका सञ्चालक काशी गुरुङ, विष्णु छेत्री, कृष्ण छेत्री लगायत 112 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। ललितपुर जिल्ला अदालतले ती मध्ये 12 जनालाई 3 वर्ष कैद सुनाएको थियो। अहिले पनि युनिटी काण्डबाट ठगिएकाहरूले पैसा फिर्ता पाएका छैनन्। हर्बो इन्टरनेसनल नेटवर्कले पनि हर्बल सामग्री व्यापारको आडमा ठगी धन्दा चलाएको थियो। उजुरीको चाङ्नी लाग्न थालेपछि त्यस लगत्तै हर्बो इन्टरनेसनल बन्द भयो।
त्यसैबीच सर्वोच्च अदालतले 2068 सालमा पिरामिड शैलीको व्यापारमाथि प्रतिबन्ध लगायो। यद्यपि यस्तो व्यवसाय रोकिएन। गोल्ड क्विस्ट, युनिटी, हर्बो त चर्चामा आएका केही ठुला नेटवर्किङ गिरोह हुन्। सानोतिनो नेटवर्किङ चलाएर ठगी गरी भएका घटनाहरू थुप्रै छन्। यस्ता गिरोहको फन्दामा पर्नेमा सामान्य परिवारका व्यक्तिदेखि उच्च घरानिया समेत छन्। अझ यस्ता गिरोहको अन्तर्राष्ट्रिय कनेक्सन समेत देखिएको छ। अहिले आएर पुनः वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले केही नेटवर्किङ व्यवसायको पक्षपोषण हुने गरी वस्तुको प्रत्यक्ष बिक्री गर्न अनुमति दिएको छ। यसैकै आडमा पुनः भित्रभित्रै पिरामिड शैलीको व्यापार गर्ने र सदस्य बनाउने काम सुरु भएको छ। कसरी भएको थियो ठगी? सुरुमा यस्ता व्यवसायमा तोकिएको पैसा तिरेर सदस्य बन्नुपर्छ। ती सदस्यले पनि पुनः नयाँ सदस्य बनाउनु पर्ने हुन्छ अनि त्यसबापत पुरानोलाई निश्चित कमिसन आउँछ। तर यसका लागि सदस्य सङ्ख्या मिलाउनु पर्ने हुन्छ। प्रहरीका अनुसार यसरी सदस्य बनाउँदै जाँदा माथिल्लो तहका कर्मचारीले तल्लो तहलाई ठग्दै जान्छन्। यसबाट सीमित व्यक्ति मालामाल हुन्छ तर धेरैजसो व्यक्ति ठगिने गर्छन्। 2068 सालमा सर्वोच्च अदालतले सरकारी बन्देज कानुन सम्मत भनी सुनाएको फैसलामा स्वच्छ प्रतिस्पर्धा र उपभोक्ताको हितमा प्रतिकूल प्रभाव नहुने गरी कानुन बनाएर प्रत्यक्ष व्यवसाय सञ्चालनका लागि अनुमति दिन सक्ने भनेको थियो। अहिले त्यही फैसलाको अपव्याख्या गर्दै सरकारले कानुनी व्यवस्था गरी घुमाउरो शैलीमा नेटवर्किङ व्यवसायलाई वैधता दिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले असार 16 गतेदेखि पहिले युनिटी जस्तै व्यवसाय गरिरहेका 7 कम्पनीलाई इजाजत पत्र दिएको छ। तर अन्य व्यवसायले अनुमति नपाउँदा महिनौदेखि विभागमा धाइरहेका छन्। निर्देशिकाको फाइल भने मन्त्रीको टेबलमा गएर अड्किएको छ। हेरौँ यो रिपोर्ट। वस्तुको प्रत्यक्ष बिक्री 2074 विवादमा परेको छ। युएनले ठगीको व्यापार गर्न चाहनेलाई घुमाउरो तरिकाले नेटवर्किङ व्यवसाय गर्ने बाटो खोलिदिएपछि विवाद देखिएको थियो। सर्वोच्च अदालतले 2068 चैत 15मा नेटवर्क मार्केटिङ व्यवसायमा बन्देज लगाउने सरकारी निर्णय कानुन सम्मत भएको फैसला सुनाएको थियो। फैसलाको अपव्याख्या गर्दै ऐन र नियमावली बनाई सरकारले घुमाउरो शैलीमा केही नेटवर्किङ व्यवसायलाई वैधता दिएपछि विवादमा परेको हो। अझ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले त सिन्डिकेट तरिकाबाट 7वटा कम्पनीलाई मात्रै इजाजत दिएपछि मिलोमतोको आशंका गरिएको छ। सरकारले निर्देशिका जारी नगर्दै 7वटा कम्पनीले भने धमाधम काम गरिरहेका छन्। अन्य कम्पनीलाई भने विभागले अनुमति दिन नै बन्द गरिदिएको छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 अनुसार भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 7 कम्पनीलाई कारोबारको अनुमति दिएको थियो। विगतमा नेटवर्किङ व्यवसाय गरेर लाखौं सर्वसाधारणलाई ठगेका पुरानै गिरोहलाई अनुमति दिएको र अनुमति लिनु अघि नै ती कम्पनीले नेटवर्किङ कारोबार सुरु गरेको सार्वजनिक भएपछि संसदको संसदीय समितिले छानबिन थालेको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि लाइसेन्स दिँदा नेटवर्किङ व्यवसाय भएर नभएको यकिन गर्ने र मौजुदा कानुनी व्यवस्थालाई संशोधन गरी थप बलियो बनाएर मात्रै कार्यान्वयनमा लैजान निर्देशन दिएको थियो। मौजुदा कानुन व्यवस्था संशोधन गरेर मात्रै वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवसाय गर्न दिन र त्यस्ता व्यवसायको चुक्ता पुँजी 3 करोड रुपैयाँ पुर्याउन भनिएको थियो। संसदीय समितिले तयार पारेको प्रतिवेदन असोज 26 मा विभागमा दर्ता भएको थियो। वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी निर्देशिका 2077 पनि तयार भएको छ। विभागले तयार पारेको मस्यौदा सचिवको अध्यक्षतामा रहने समितिमा छलफल भइसकेको छ। समितिबाट निर्णयार्थ प्रस्तुत भएको फाइल वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको टेबलमा अड्किएको छ, जसका कारण अनुमतिका लागि निवेदन दिएका अन्य कम्पनीको काम रोकिएकै छ। निर्देशिका गत कार्तिक अन्तिमसम्ममा आउनुपर्ने थियो, तर 3 महिना पुग्ने लाग्दा पनि फाइल अघि बढेको छैन। 6 महिनादेखि सँगसँगै एप्लिकेसन दियौँ। हामीले चाहिँ धरोटीको चिठी पनि बुझ्यौँ र चिठी बुझेर धरोटी बुझाउन आउँदाखेरि अब फेरि समिति बन्यो, पत्र पत्रिकामा आयो। अनि त्यसपछि राज्यले केही समयको लागि चाहिँ सबैलाई रोक्ने भन्यो। पछि 7वटालाई खोलिदियो र हामीलाई रोकिरहेछ।
कसरी बुझ्नु भएको छ यो त अलि जस्तै तपाईँहरूकै यो व्यवसायमा लागेका कतिले यो सिन्डिकेट लाग्न खोजियो भन्ने कुरा छ। अर्कातर्फ विभागले भनिरहेको छ निर्देशिका नआएका हुनाले हानिदिन नसकेको भन्दै गर्दाखेरि चाहिँ 7वटाले चाहिँ काम सुरु गरिसकेका छन् जबकि निर्देशिकै आएको छैन। 7वटाले गरिरहेछन्। अब राज्यले त्यसलाई चाहिँ गर्नुपर्ने हो, त्यसलाई नियमन गर्नुपर्ने हो कि दिएदेखि सबैलाई दिनुपर्ने होइन, बन्द गरे सबैलाई गर्नुपर्ने हो। तर उहाँहरूले चाहिँ 7वटालाई चाहिँ काम गर्न दिनुभएको छ, हामी चाहिँ मारमा छौँ। अन्तिममा छ है जस्तै विगतमा हर्बो र युनिटीको काण्ड तपाईँलाई थाहा छ र यो व्यवसायलाई त्यो समयदेखि यो व्यवसायलाई हेर्ने दृष्टिकोण धेरै फरक भएको छ र त्यो घटना नदोहोरियोस् भन्ने अपेक्षा पनि सबैको छ। यद्यपि अहिले हेर्दाखेरि पनि त्यही व्यवस्था, त्यही पात्र, त्यही विगतकै पात्रहरू कहीँ न कहीँ जोडिएको भन्ने खालको कुरा छ। किन यो व्यवसायमा त्यो जुन विगतको हर्बो र युनिटीको चाहिँ काण्ड छ त्यो काण्डपछि हेर्ने दृष्टिकोण नागरिकको अझै खुलेको छैन, त्यतिखेरका पीडित नागरिक न्याय पाएका छैनन्। के भन्नुहुन्छ यसमा तपाईँ? यो चाहिँ राज्यले चाहिँ न्याय दिलाउनु पर्ने हो, राज्यले कानुन बनाएर ल्याउनु पर्ने हो। उनीहरूले दिएको छैनन् भने राज्यले पहल गर्नुपर्ने हो भन्छु म होइन। उनीहरूले कसले के गरे भन्ने त त्यो राज्य जवाफदेही हुनुपर्छ। र अब रह्यो उनीहरूले कोही जेल परेका छन्, कोही के गरेका छन् होइन, उनीहरूले पाएर आएर फेरि उनीहरू चाहिँ फेरि काम गर्छन् भने त राज्यको नियम बसेर काम गर्ने कुरा हो। यसमा त मैले केही पनि भन्न मिल्दैन होइन, राज्यले गर्ने कुरा हो। तर यो अन्याय भयो नि त, एकदमै अन्याय भयो। हामी त व्यवसाय हौँ, हामीले लगानी गऱ्यौँ होइन, संरचनाहरू खडा गऱ्यौँ, प्रडक्टहरू उत्पादन गऱ्यौँ। तर राज्यले चाहिँ कसैलाई चाहिँ काम गर्न दिइराख्ने, कसैलाई चाहिँ ढोका चाहिँ बन्द गरेर राख्ने यो एउटा किसिमको सिन्डिकेट भएको छ। हामी चाहिँ एकदमै पीडित छौँ। संसदीय समितिले छानबिन गर्नु अगावै इजाजत पाएका 7वटा कम्पनी नेचर हब्स इन्टरनेसनल, आइबोस ग्लोबल इन्टरनेसनल, न्यू विवेक इन्टरप्राइजेज प्राली, डिएक्सएन, हेल्दी लिभिङ नेपाल प्राली, ग्लोबल ओरेन्ज नेपाल प्राली, युटर्न इन्टरनेसनल र केयर मार्स इन्टरनेसनलले आफ्नो सञ्जाल यति बेला विस्तार गरिरहेका छन्। 7वटा कम्पनीले ठुलो चलखेल गरेकै कारण निर्देशिका स्वीकृत नगरी मन्त्रीको टेबलमा अड्काइएको अन्य व्यवसायको आरोप छ। संसदीय समितिले तयार पारेको प्रतिवेदनमा विगतमा नेटवर्किङ धन्दा चलाएका व्यक्तिलाई वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि अनुमति नदिन उल्लेख गरेको थियो। तर विगतमा युनिटी, हर्बो, गोल्ड क्वेस्ट लगायत विभिन्न प्रकृतिका नेटवर्किङ व्यवसायका माध्यमबाट ठगी गर्ने कम्पनीहरूले नै आफ्नो वा परिवारका नामबाट कम्पनी दर्ता गरेका छन्। तर विभागले भने थाहा पाएर पनि नपाए झैँ गरिरहेको छ। प्रहरीका पूर्व हाकिम, वकिल र राजनीतिक नेताको समेत लगानी रहेका 7 कम्पनीले धमाधम नेटवर्किङ व्यवसाय चलाउँदा समेत छानबिनमा कसैले चासो दिएको छैन। नेटवर्किङ गर्न नपाइने बताइए पनि उनीहरूको व्यापार नै पिरामिड शैलीमा सदस्यता बनाउने र विभिन्न सामग्रीहरू बिक्री वितरण भइरहेको छ। पूर्व प्रशासक र राजनीतिक व्यक्तिकै साँठगाँठमा चलिरहेको नेटवर्किङ धन्दाले अझ कति व्यक्ति ठगिने हुन् कुनै पत्तो छैन। विगतमा लाखौं सर्वसाधारण ठगिएको नेटवर्किङ व्यवसाय फेरि उही गुपचुपमा हुन थालेको छ। तर सरकार नेटवर्किङ होइन भन्दै पन्छिन खोजिरहेको छ। दैनिक बजारमा सर्वसाधारण उपभोग्य वस्तुमा ठगिरहँदा केही गर्न नसक्ने विभागले कम्पनीको नियमन कसरी गर्ला, यही प्रश्न उठिरहेको छ। के भन्छन् त उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हा। हेरौँ उनीसँग गरिएको संवाद अबका क्रममा। उपभोक्ता अधिकार कर्मीको नाताले विगतको समयमा विभिन्न नेटवर्किङका आवरणमा लाखौँ उपभोक्ताहरू स्वदेशमा रहेका र विदेशमा रहेका व्यक्तिहरू विभिन्न आवरण ठगिएका घटनाहरू, ठगिएको अवस्थामा नागरिकको घरबारविहीन भएको अवस्थामा, श्रीमान श्रीमतीको बिछोड भएको अवस्थामा धेरै नागरिकको एउटा घरको सम्बन्ध नै विच्छेद बनाएको व्यवसाय भएको कारणले गर्दाखेरि भोलिका दिनमा पनि प्रत्यक्ष वस्तु बिक्रीका नाममा आएको ऐनले कतै भोलि त्यही किसिमको समस्याहरूलाई उजागर गर्दै भोलिका दिनमा पनि पुनः यसले जरो गाड्ने हो कि भन्ने किसिमको डर, त्रास र आम उपभोक्ताहरूले विशेष गरी आम नागरिकहरूले हिजोको दिनमा जुन लागेको घाउमा चाहिँ मलम नलगाउँदै खोटो खाटो नबस्दै पुनः फेरि अहिले जनको कोरोनाले गर्दाखेरि धेरै मानिसको रोजगारी गुमेको अवस्था छ। 10औं लाख हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशबाट वैदेशिक रोजगारी खुसिएर आउनु परेको अवस्था छ। यस्तो बेलामा रोजगार प्राप्त गर्नको निम्ति भौतरिएका नागरिकहरूले कतै नेपाली उखान भुइँको टिप्न खोज्दाखेरि कतै पोल्टाको खस्ने होइन कि भन्ने चिन्ताले हामीले लामो समयबाट विभिन्न सञ्चार माध्यम मार्फत तत्कालीन संसदको समिति, त्यस्तै गरी प्रधानमन्त्री कार्यालय, यसलाई नियमन गर्ने र यसलाई दर्ता गर्ने वाणिज्य आपूर्ति उपसंरक्षण विभाग लगायत निकायहरूमा
विगतको समयमा क्षतिपूर्ति दाबी गरेका व्यक्तिहरू क्षतिपूर्ति नदिइकन भोलिका दिनमा नठग्ने र नठगिने किसिमको आश्वस्त नभएसम्म सम्मानित अदालतले कानुन बनाऊ नियम बनाऊ भनेर दिएको आधारलाई मात्रै मानेर हामीले प्रत्यक्ष बिक्री बनाउँदै गर्दा हामीले 25 लाख 30 लाख 50 लाख चालु पुँजीको आधारमा धौडी राख्दै गर्दा त्योभन्दा भोलि बढी कारोबार गरेर त्योभन्दा बढीमा ठगेको अवस्थामा क्षतिपूर्ति कहाँबाट दिने त? दिने आधार के हो? नागरिक नठगिने, नागरिक विधिको शासनको अनुभूति गर्ने आधार के हो त भन्ने कुरा प्रश्न नभएसम्म यो पूर्ण रूपमा नेटवर्किङ हो। किनकि यसका अवशेषहरू यसमा आबद्ध भएका व्यक्तिहरू हिजोका दिनमा नेपाल सरकारले गैर कानुनी भनेर बन्देज गरिएका, पक्रनको लागि पक्राउ जारी गरिएका अवैध कम्पनी भनेका व्यक्तिहरू नै आबद्ध भएको कारणले गर्दाखेरि भोलिको दिनमा पनि हिजो त्यो नानीमा लागेको बानी भन्छौँ हामी, त्यो बानी नजान सक्छ है, यसले नागरिक ठगिन सक्छन् भन्ने हिसाबले हामीले विभिन्न माध्यम मार्फत लिखित रूपमा उजुरी मार्फत पनि सरकारका निकायलाई खबरदारी त गऱ्यौँ। तर वाणिज्य आपूर्ति उपसंरक्षण विभागमा जुन हिसाबले दर्ता भएका कम्पनीहरूले अहिले पनि हामीलाई विभिन्न व्यक्तिहरूले हामी त एउटा स्वैच्छिक भोलिन्टियर रूपमा काम गरिरहेका संस्थामा यो के हो भन्छन्। अब हामीले सरकार लागिसकेपछि राज्य लागेको ठाउँ त हाम्रो जस्तो सबैको विरोध हुँदै सर्वसाधारणहरू ठगिए भनेर त्यत्रो लाइन लाग्दा घेरा हाल्दा पनि सरकारले फेरि पुनः यही व्यवसाय किन सञ्चालन गर्न लाग्यो? यसमा त्यही त अलिकति हामीलाई पनि आशंका उत्पन्न भएको छ। किन यही व्यवसायको पछि लागिरहेको छ त? किन यसलाई दिएको छ त? यसका विकल्पहरू अरू पनि थिए। हामी कहाँ यो आवश्यकता हो कि होइन? हाम्रो जस्तो चाहिँ अशिक्षित मूल बढी भएको, बेरोजगारीको सङ्ख्या चाहिँ बढिरहेको ठाउँमा यो आवश्यकता हो कि होइन भन्ने विषयमा गहन अध्ययन अनुसन्धान नगरिकन दिँदाखेरि चाहिँ यसले एक किसिमको आशंका चाहिँ उत्पन्न गराएको छ। किन दियो भन्ने कुरा चाहिँ आम नागरिकको प्रश्न छ। जस्तो यति बेला पनि जो तत्कालै खोलियो, दर्ता गर्नका लागि खोलियो र 7वटा कम्पनीहरूले जो दर्ता गरे तर त्यसपछि फेरि बन्द गरियो। आखिर यो 7वटालाई मात्रै एउटा सिन्डिकेट दिएन? अनि यस्तो छ, यसमा चाहिँ संसदीय समितिमा उजुरी पर्नुभन्दा अगाडि दर्ता भइसकेका र संसदीय समितिले प्रष्ट निर्देशिका कार्यविधिहरू निर्देशिका जारी गरेर मात्रै देऊ भन्ने हिसाबले रोकिएको हुनसक्छ। त्यसबारे त मैले पनि बुझेको छैन। तर के छ भनेर भने जुनसुकै प्रकारको व्यापार र व्यवसायमा सिन्डिकेट र कार्टेलिङको जुन किसिमको एउटा जघन्य रोग सल्किएको छ, त्यो रोग सल्किएको रोगलाई निर्मूल नपार्नको लागि राम्रो वैद्यको व्यवस्था नगरेसम्म हामी जस्तो ठाउँमा चाहिँ यो प्रत्यक्ष बिक्रीको नाममा दिए पनि यो पुरापुर नेटवर्किङ हुन्छ, गैर कानुनी हुन्छ। यसले भोलि चेनको रूपमा यसले चाहिँ एउटा पिरामिडको आधारमा व्यवसाय गर्न सक्दैन भन्ने किसिमको आधार चाहिँ राज्यको तर्फबाट यथेष्ट रूपमा नआएसम्म एउटा अधिकार कर्मीको नाताले आम उपभोक्ताको पक्षमा उपलब्ध गर्ने एउटा अधिकार कर्मीको नाताले अहिलेको हाम्रो यो धरातलमा यो किसिमको व्यापार व्यवसायलाई प्रमोट गर्नु हुँदैन। यो त्यो किसिमको व्यवसायलाई चाहिँ प्रमोट गर्ने भने यसलाई डिमोरलाइज गर्नुपर्छ। किनकि हाम्रो अवस्था, हाम्रो नियमनको अवस्था, उपभोक्ताको चेतनाको स्तरको अवस्था, हाम्रो बजारको अवस्था, तपाईँ आजको दिनमा पनि तपाईँ घर नजिकको पसलमा गएर तपाईँसँग बार्गेनिङ गर्ने शैली छैन, बार्गेनिङ गर्ने मसँग क्षमता छैन। किनकि सङ्गठित व्यवसायको माझमा हामी असङ्गठित उपभोक्ताले केही गर्न नसकेको अवस्थामा भोलिको दिनमा कतै त्यो किसिमको चाहिँ अपराधले अझ बढी गाज्ने हो कि भन्ने किसिमको चिन्ता हामीलाई बढी छ। त्यही भएर हामी चाहिँ सुरुबाटै यसले प्रष्ट नियम कानुन नियम कार्यविधि निर्देशिका प्रष्ट बनेर योभन्दा बाहेक गर्न नपाउने भन्ने किसिमको मोडालिटी नबनेसम्म अहिलेको यही किसिमको अवस्थामा यही किसिमको नियमनको अवस्थामा दिँदाखेरि चाहिँ भोलि नागरिक नठगिने भन्ने ग्यारेन्टी रहन सक्दैन। जस्तो नागरिक ठगिँदैनन्, हामीले व्यवस्थित रूपमा गरेका छौँ, राज्यलाई कर तिरेका छौँ भन्ने जो व्यवसायहरूले दाबी गरिरहेका छन्, उनीहरूको पहिलेको व्यवसाय र अहिलेको व्यवसाय एउटै छ या फरक छ? होइन, यस्तो छ, नागरिकलाई मैले कर तिरेँ, म राज्यलाई ट्याक्स तिर्छु भनेर गैर कानुनी काम गर्न पाइएन नि त। जुन यहाँ त ट्याक्स तिर्ने हो भने त विभिन्न किसिमको गलत काम गरेर व्यवसाय अझ बढी फस्टाउँछ, चल्ला, त्यो गर्न दिने त दिनु भएन। तर विगतको र अहिलेको आधारमा फरक कसरी मान्न सकिँदैन भन्नुलाई भने त्यही व्यक्तिहरू त्यही समूहहरू आबद्ध भइसकेपछि प्रत्यक्ष बिक्रीका नाममा फेरि झोला बोकेर घर घरमा मान्छे पुग्ने, यति बनाएर म तँलाई दिन्छु, सामान दिन्छु भन्दै गर्दा मेरो घर नजिकको पसलमा पाउने सामानको मूल्य र त्यो झोलामा बोकेर जाने अथवा उसको डिलरमा पाउने सामानको मूल्यमा त फरक नियमन गर्न सक्ने, त्यसको चाहिँ नियमन गर्न सक्ने, मूल्यको विश्लेषण गर्न सक्ने, गुणस्तरको मापन गर्न सक्ने, लेबलिङ गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय वस्तुको विषयमा जानकार त न नेपाली उपभोक्ता छन्, न सरकारसँग त्यो मेकानिजम छ। किन भन्नु होला भने वाणिज्य आपूर्ति विभागमा एउटा कुनै व्यक्तिलाई फोकल पर्सन तोकेर काम गर्दै गर्दा त्यही विभागले एउटाले दर्ता गर्ने, अर्कोले गएर त्यही विभागको अर्को निशान अधिकारीले गएर गैर कानुन छ भने कारबाही गर्ने, यो कता कता अलिकति सामान्य प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि नमिल्न सक्छ। त्यही भएर पनि के हो भने भोलिका दिनमा नठगिने आश्वस्त पार्ने आधारहरू जो लामो समयसम्म हिजोको दिनमा पनि संसदीय समितिमा छलफल भयो, त्यहाँबाट आएका निर्कुलहरू, त्यहाँबाट भएका चाहिँ सुधार गर्नुपर्ने कुराहरू त किन अहिलेसम्म सुधार गरिएन त? त्यसलाई त तुरुन्त लागू गराएर आउन चाहने, यदि
व्यवस्थित थियो भने त लाख हजारौँ मान्छे आउनुपर्ने, नयाँ मान्छे आउनुपर्ने। त्यही मान्छे किन आएर नयाँ मान्छेहरू त्यो व्यवसायमा किन आएन भन्ने गम्भीर प्रश्न हो क्या। हाम्रो प्रश्न चाहिँ त्यही मान्छेहरू किन आए भन्दा उनीहरू त्यो विषयवस्तु बुझेका छन्, त्यो विषयमा ज्ञान छ, उनीहरू आए। नयाँ मान्छे त त्यो विषयमा गएर ज्ञान गरेर के भन्छ घुलमिल हुनै सक्दैन, उसले त्यो व्यवसायसँग गएर परिचित भएर काम गर्नै सक्दैन, किनकि आखिर त्यसको मकसद त फरक छ। आखिर चाहिँ उही बाहिर चाहिँ जे देखियो भने त्यस भित्री स्वार्थ त अर्कै हुनसक्छ। अर्को त्यो स्वार्थअनुसार त गरेर नयाँ मान्छेले काम गर्न सक्दैनन्, त्यो विषयवस्तु बारेमा बुझेकै हुन सक्दैनन्। त्यस कारणले भोलिका दिनमा मूल्यमा, गुणस्तरमा, नापतोलमा नठगिने र त्यो सँगसँगै भोलि मेम्बरसिपको आधारमा अथवा इयरली फीको आधारमा मासिक यति दिए तेरो म यस गरिदिन्छु, त वर्षको यति 30 भने त कहाँ सामान पुर्याइदिन्छु, यदि डिस्काउन्ट छ भन्ने किसिमको विभिन्न किसिमका प्रलोभन पनि हुनसक्छन्। त्यसलाई कसरी नियन्त्रण गर्ने? आजको दिनमा कुरा गर्नु छ भने योभन्दा बाहेकका विषयमा उपभोक्ताले कति उजुरी गरेका छन्, कति त्यो उजुरीलाई सुनाइ गरेर त्यो निकायले कारबाही गर्न सकेको छ भने भोलि त्योभन्दा बढी गम्भीर अपराध चाहिँ यसमा हुनसक्छ। त्यस कारणले यसका लागि चाहिँ राज्यका संयन्त्र सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ र उपभोक्तालाई जागरुक बनाउने कुरा पनि राज्यकै संयन्त्र जिम्मेवार बन्नुपर्छ। नयाँ कानुनमा नेटवर्किङ र पिरामिड शैलीको व्यापार व्यवसाय गर्न नपाइने भने पनि इजाजत लिएका र आवेदन दिएका कम्पनीले पिरामिड शैलीमै सञ्जाल विस्तार गरिरहेका छन्। सिन्डिकेट जस्तै गरी 7 कम्पनीलाई मात्र किन इजाजत दिइयो त? निर्देशिका जारी नहुँदै ती कम्पनीले काम गर्न पाउँछन् त? यही प्रश्न हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता शिवराज सेठाईलाई सोधेका छौँ। अब हेरौँ उनको जवाब। मैले अलिकति विगतको समीक्षा गर्न चाहेँ। अब यो असारभन्दा अगाडि दिइसकेका प्रक्रिया र अहिले संसदीय समितिले दिइसकेपछि, निर्देशन दिइसकेपछि निर्देशिका बनाउने प्रक्रियाको विषयमा पछि आउला। तत्कालीन समयमा नारायण बिडारी जो महानिर्देशक हुनुहुन्थ्यो विभागमा, र त्यति बेला यहाँ उजुरी परेको थियो, अर्थात् युनिटी, हर्बल लगायतका चाहिँ कम्पनीहरूले ठगेको, यसरी नेटवर्किङ धन्दामा ठगेको भनेर उजुरी परेका थिए। कति उजुरी थिए, कति उजुरी सुनवाई भए, या सबै उजुरी सुनवाई भइसकेको अवस्था हो, क्षतिपूर्ति पाइसकेको अवस्था हो? यो पुरानो कुरा चाहिँ अहिलेको हाम्रो नयाँ टिमलाई त्यति अपडेट छैन, तर यो विषय केही चर्चामा चाहिँ मैले पनि सुनेको हो। मलाई जानकारी भएसम्म त्यति बेलाको उजुरी र माग दाबी, उपभोक्ताहरू जसले ठगिए भन्नुभयो, उहाँहरूको माग दाबीको तुलनामा ती कम्पनीहरूले यहाँ राखेको धरौटी रकमको चाहिँ तालमेल मिलेन। त्यस कारणले त्यो फाइल त्यति बेलै चाहिँ स्थगित भयो। अब अहिले यो विषय चाहिँ यति बेला हामी गाउँमा आएर फेरि अहिलेको टिमलाई हामीसँग चाहिँ माग दाबी नभएको र विषयवस्तु नउठेको हुनाले त्यो पुरानो कुरालाई पुरानै कुरा रह्यो। हामी चाहिँ अहिले नेटवर्किङ चाहिँ अहिले तत्काल चाहिँ त्यति बेलाको सर्वोच्च अदालतको फैसला अनुसार, परामादेश आदेश अनुसार चाहिँ त्यो अवैध भनेर तत्कालीन निर्देशिका पनि खारेज भइसकेको अवस्थामा र अहिले नयाँ ऐनबाट नेटवर्किङलाई पूर्ण रूपमा बन्देज लगाएको र वस्तुको प्रत्यक्ष बिक्री चाहिँ ऐन पनि आएको, नियमावली पनि आइसकेको अवस्थामा हामी फ्रेस स्टार्टिङमा छन्। पुरानो कुरा चाहिँ अहिले हामीलाई कहीँ कतैबाट त्यो विषय उठान भएर त्यो इस्यु चाहिँ अहिले बाहिर आएको छैन। अब पुरानो इस्युका विषयमा जानकारी छैन, पुरानो टोलीले गर्नुभयो तपाईँले भन्दै गर्दाखेरि मैले नाम लिएँ, इतिहास आँचिसकि नारायण बिडारी पक्कै पनि यहाँको महानिर्देशक भइसकेका व्यक्तित्व हो, उहाँको त होला इतिहास यहाँ। अब तपाईँले अहिलेको नेतृत्वलाई यो थाहा छैन भन्दै गर्दाखेरि तपाईँहरूको पनि त नेतृत्व कहिलेसम्म बस्छ भन्ने ठेगाना छैन नि। आज तपाईँहरूको पालामा आएको छ, भोलि तपाईँहरूको चाहिँ 1 वर्ष, 1.5 वर्ष, बढी 2 वर्ष अवस्था कस्तो रहला? न्यूनतम 1 वर्ष हो। त्यसपछि अर्कोको पालामा आउँदाखेरि यो घटना दोहोऱ्यो भने जिम्मेवारको, त्यतिखेर पनि तपाईँले दिए जस्तै अर्को जो व्यक्ति हुनुहुन्छ उहाँले दिने जवाफ यो मलाई होइन। अब यो कुरा के भने विषयवस्तु कन्टिन्यू भयो, निरन्तर भयो भने त्यो विषयले निरन्तरता पाउँछ। निरन्तर भएन बिचरा चाहिँ विषयवस्तु चाहिँ क्रमभङ्ग भएपछि चाहिँ त्यो क्रमभङ्गै हुन्छ। तपाईँले भने जस्तो इन्स्टिट्युसनल मेमोरी त हुन्छ नै, फाइल यहाँ कतै त होला। अब आउनुभयो भने खोज तलास होला, त्यही ढङ्गले अगाडि त बढ्ला आफ्नो ठाउँमा छ। तर मैले मात्र यहाँ चाहिँ तपाईँहरूलाई स्पष्ट पार्न खोजेको साबिकको त्यो विषयवस्तु र अहिलेको प्रत्यक्ष बिक्रीमा चाहिँ सम्बन्ध छैन मात्रै भन्नु खोजेको हो। त्यसो भए तपाईँलाई मैले के उदाहरण दिएँ, जुन हर्बो र हर्बोका केही पदाधिकारीहरू, मैले कुनै व्यक्तिप्रति इङ्गित गरिनँ, तत्कालीन हर्बो जसले नागरिकलाई रुवायो, धोका दियो, ठगियो होइन, त्यसमा को हामी नै पनि थियौँ होला, हाम्रा कोही मान्छे पनि हुनुहुन्थ्यो होला,
उहाँहरू मध्येकै टिमले स्वरूप परिवर्तन, नाम परिवर्तन, कामको प्रकृति उही र त्यही पात्रहरू अहिले तपाईँहरूले दिएको 7वटा जुन व्यवसाय छ त्यसमा जोडिनु भएको छ। एउटा तपाईँहरू जनताको करबाट तलब भत्ता सेवा खानी तपाईँहरूले एकपटक कस्ता पात्र हिजो जोडेका थिए त्यो हर्ब र युनिटी जो हरेक नागरिकको नाम र मुखमा छ यो नाम, त्यस्तो घटना नदोहोरियोस्। के छ अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ, कतै भोलि नदोहोरिएला होला। हामीले राम्रो गर्दैछौँ तर फेरि विगतकै जस्तो भइदियो भने जिम्मेवारको नाम परिवर्तन भयो। अब होला धरोटीको रकम बढ्यो भन्नु होला, अहिले निर्देशिका आएको छ, यथेष्ट कानुन आएको छ, बाँच्छ यसले भन्नु होला होइन। तर एउटा नजिर बसिसकेपछि पत्याउन अलिक गाह्रो रहेछ क्या सर? होइन, यो विषय अलिकति सैद्धान्तिक लामो हुन्छ, समयको पनि पाबन्दी होला हामीसँग अहिले। यसको विषयमा चाहिँ अलिकति लामै नै कुरा गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। विशेष गरी हामी कर्मचारीहरूले संसद व्यवस्थापिकाबाट ऐन कानुन आइसकेपछि ऐन कानुनको पालना गर्नुपर्ने हुन्छ। त्यो हामीले पटक पटक दोहोऱ्याउने गरेका छौँ, भन्ने गरेका छौँ, हामीले फ्रेस स्टार्टिङ हो। ऐन आइसकेपछि ऐनअनुसार गर्ने हो। ऐनले यो मान्छेले यस्तो खालको मान्छेले नपाउने अथवा पाउने अथवा अन्य कुनै कानुनले भलै हिजो तपाईँले नाम लिएको हर्ब अथवा एबिसिडी कुनै कम्पनीमा कोही आबद्ध थियो, फर इक्जाम्पल उसले बदमासी गरेको थियो, उसलाई तत्कालीन समयमा चाहिँ कारबाहीमा पनि पर्यो, उनलाई चाहिँ दण्ड सजाय पनि भयो, सायद उदाहरणको लागि भोगेर पनि आयो होला। तर उसलाई फर्दर अरू बिजनेस गर्न रोकेको अवस्था नहुँदाखेरि हामीले कानुनी रूपमा रोक्न चाहिँ सकिँदैन। तर न्याय दिनु पऱ्यो नि सर। हर्बबाट ठगिएका उजुरी परेका नागरिकलाई न्याय दिनु पऱ्यो तपाईँहरूले। पहिला उजुरी कति छन्, कति फर्चुट भयो भन्ने जानकारी त छैन तपाईँलाई भने तपाईँले कसरी भन्नुहुन्छ हर्ब क्लियर भयो? पुरानो कुरा हामीलाई जानकारी नभइसकेपछि हामीले अहिले नयाँमा कोही कसैलाई तँ यस्तो होस् भनेर समाएर ल्याएर गर्ने त हामीसँग आधार हुँदैन नि त। हेर्नु पर्दैन सर, बुझ्नु पर्दैन, खोज्नु पर्दैन एकचोटि? हेर्नलाई चाहिँ हामीलाई पुरानो हस्तान्तरण पनि हुँदै आउनु पर्यो, त्यो कहाँ के भएको अपडेट हुँदै आउनु पर्यो, निरन्तरता क्रमभङ्गको कुरा गर्दैछु मैले सुरुदेखि नै। त्यस कारणले पुरानो कुरोको विषयमा अहिले हामी डाइरेक्ट सेलिङको काम गरिरहेको, जस्तै त्यो त कति सालमा 67-68 सालतिरको कुरा हो। त्यसो भए शिवराज सरलाई म एउटा मात्रै आग्रह गर्छु, जनजनको प्रश्न, भोलि तपाईँहरूले अनुमति दिएका 7वटा यी ठाउँबाट नागरिक ठगे भने यसको जिम्मेवारी विभागको चाहिँ महानिर्देशक तपाईँ लिन सक्नुहुन्छ? विभागले लिन्छ। विभागले लिन्छ न भन्नुहोस्। हिजो हर्ब र युनिटीको चाहिँ जिम्मा किन लिएर विभागले? आज कति छानबिन भयो, कतिले न्याय पाए? खोइ लिन्छ, आओस् न कोही यहाँ आउनु पर्यो नि त हामी ठाउँमा। उजुरी छैन सर, उजुरीका चाङ छन्, हेरौँ न एकचोटि उजुरी। अफिसियल प्रोसेसमा चाहिँ होला हो कि होइन तपाईँलाई थाहा छ भने तपाईँले देखाइदिनुहोस् ल। तपाईँले बाहिर बसेर छन् अथवा छैनन् भन्ने कुरो हुँदैन। त्यस कारणले एउटा अफिसियल प्रोसेसबाट मैले होइन क्रमभङ्ग र निरन्तरताको कुरा गरिरहेको छु। हरेक कुरामा अघिल्लो हामीले गरेको कुरो निरन्तर अगाडि बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। यो अहिले आएर त्यति बेलाको कुरो हामीलाई अहिले तपाईँले 81 क्यामेरा लिएर आउँदा मैले भटटटै यस्तो भएको छ कसरी भन्न सक्छु? कति 10 वर्षभन्दा पुरानो कुरो यो। अहिले यो 10 वर्ष अगाडिको कुरो किन कोटियो नम्बर 1? त्यस कारणले अहिले चाहिँ प्रत्यक्ष बिक्रीको इजाजतको अहिले बकाइदा ऐन छ, नियमावली छ, त्यही अनुसार हुन्छ नि। व्यक्ति विशेषलाई औँल्याएर उसले यो गर्यो यो गरेन त भोलि म कहाँ पुग्छु होला? म हुम्ला सौराबर। त्यही भने आज तपाईँको पालामा हुँदै गर्दाखेरि कानुन टेकेर गरे। हिजो मिन विश्वकर्माजीले ल्याउनु भयो, माननीय मन्त्रीज्यूले ल्याउनु भयो, त्यो सुश्री मातृका चाहिँ यादवको पालामा चाहिँ यो पास भयो होइन भनेपछि यो एउटा गम्भीर विषय हो, जनताको विषय हो। जनताको विषयबाट मैले तपाईँलाई राखेँ। मैले कुनै व्यक्तिप्रति या कुनै व्यक्तिले गर्नुभयो होइन, नेतृत्व गर्नुभएको थियो। नेतृत्व गर्दाखेरि नाम लिनुपर्छ। जनताले तिरेको करबाट तलब पत्ता खाएपछि जिम्मेवार र जवाफदेता हुनुपर्छ र नाम हामी लिन्छौँ, 100 पटक पनि लिन्छौँ। अन्यथा नमान्नु होला, उहाँको पालामा भएको त्यही भएर भने अब आज उहाँ होला बिचरा कानुनी प्रक्रियाबाट जानुभयो, न्याय पाउनुभयो, फरक कुरा, सफाइ पाउनुभयो, त फरक कुरा भयो। तर आज तपाईँको पालामा तपाईँको नेतृत्वमा यो कुरा हुँदै गर्दाखेरि होइन हिसाबको हो यो कुरा भोलि जिम्मेवार कसले लिन्छ भन्ने कुरा संस्थागत हिसाबमा भोलि जसले चाहिँ यो कुर्सीमा बसेर त्यो फाइल हेर्छ उसको हातबाट त्यो बन्ने हो, कानुनले गर्ने हो, व्यक्तिले होइन। हामी पनि व्यक्ति नदी। एउटा कुरा सोधेँ क्या सर, तपाईँले 10 वर्ष अगाडिको फाइल थाहा छैन भन्नुभयो भने भोलि तपाईँ पछि आउने कुनै व्यक्तिले 10 वर्ष अगाडि उहाँले गर्नुभयो फाइल थाहा छैन भनिदियो भने के गर्ने क्या? एउटा सामान्य मेरो यति कुरा तपाईँले अहिले भन्नुभयो भने 10 वर्ष अगाडि कुरा हेर्नुपर्छ भन्नुभयो भने हुन्थ्यो। निरन्तर भएन, पुरानो के कारबाही भएको हामीलाई अपडेट छैन, न अहिले कोही खोज्न आएको छ।
अहिले तपाईँले 10 वर्ष अगाडि 81 मिडिया आएर क्यामेरा तेर्साउँदैमा हामीले यो डाटा भन्न कसरी सक्छौँ? क्यामेरा तेर्साएको होइन सर, एकदम आग्रह गरेर फोन गरेर सर म तपाईँलाई भेट्न आउँछु भनेर तपाईँहरू बरु एकछिन लुकाछिपी जस्तो भयो, तर तपाईँ अपडेट हुनुहुन्न त भन्नुहोस् न। क्यामेरा तेर्साएको होइन सर। त्यही त, अहिले एन्सर दिन सक्ने कुरा होइन। पुरानो के हो कसो हो, हामी फ्रेस स्टार्टिङ गर्दैछौँ डाइरेक्ट सेलिङको। बरु तपाईँलाई मैले सरी भन्नुपर्छ। म तपाईँसँग 2 मिनट बात दिन्छु। संसदीय समितिले निर्देशिका बनाउनलाई निर्देशन दिएको थियो, कहाँ पुग्यो सर? निर्देशिका नहुँदै काम भएको देखियो। निर्देशिका चाहिँ ऐनले भनेको विधि प्रक्रिया अनुसार अन्तिम चरणमा छ। अहिले मान्य मन्त्रीज्यूको समक्ष चाहिँ हाम्रो प्रशासनिक प्रक्रिया पुरा गरेर स्वीकृतिको चरणमा छ। निर्देशिका नबन्ने काम गर्न पाइन्छ सर? निर्देशिका नबन्दै भनेको निर्देशिकाले चाहिँ यही निर्देशिका नै कार्यविधि निर्देशिका हो। यो कार्यविधि निर्देशिका हो। संसदीय समितिले नयाँ इजाजत दिनको निमित्त निर्देशिका बनाऊ, ऐन नियम पनि संशोधन गर्नुपर्ने देखिन्छ। तर अलिकति म्यानेजरियल पार्टमा चाहिँ जस्तै यहाँ कर्मचारी कम छ, मोनिटरिङको पार्ट, यहाँ टेक्निकल कुराहरू सबै मिलाउनलाई एउटा थप कानुनी व्यवस्था अलिकति कडाइ गर्नलाई निर्देशिकासम्म चाहिँ जारी गर भनेर भने हुनाले हामीले बनाएको छौँ। यहाँभन्दा अगाडि चाहिँ तपाईँलाई फ्रेङ्कली तपाईँलाई गलत सूचना भएछ कि भन्ने लाग्यो। हामीलाई संसदीय समितिले इजाजत दिन रोक्का राखेको कुरो रोक्कै छ। निर्देशिका आएपछि मात्रै सुरु हुन्छ। त्यही त मैले भनेको 7 वटा अगाडि दिइहाल्यो हामीले संसदीय समिति जानुभन्दा अगाडि। अब बाँकी चाहिँ निर्देशिका आइसकेपछि भनेको अहिले हामीले सिन्डिकेट छ भनेर बुझ्दा भएन, निर्देशिका आएपछि खुल्ला हुन्छ होला पनि। अनि निर्देशिका नहुँदै चाहिँ कारोबार गर्न मिल्छ सर? मैले त सोधेँ। कसले रोकेको छ र उनीहरूलाई कारोबार गर्नलाई? कसैले रोकेकै छैन। न संसदीय समितिले रोकेको थियो, न कुनै कानुनले रोकेको छ। तर व्यवहारिक हिसाबमा हामीले अहिले नयाँ जारी नभएको हिसाबमा तपाईँहरू अलि एग्रेसिभली अगाडि चाहिँ काममा नबढ्नु होला भनेर चाहिँ हामीले उहाँहरूलाई भनेका छौँ। 7 वटालाई उहाँहरू अहिले इन्टरनल तयारीमा हुनुहुन्छ। तपाईँले भने जस्तो छिट्टोफुट्ट केही कारोबारहरू पनि गरिरहनु होला, तर निषेधित छैन गर्नलाई। तथापि त्यति धेरै एग्रेसिभली नगर्नु भनेर इन्टरनल तयारीहरूमा हुनु होला। केही चाहिँ गुनासोहरू आयो भने हामी कानुनले भनेअनुसार चाहिँ उहाँहरूमाथि एक्सन लिन त छँदैछ। नाम परिवर्तन कामको प्रकृति हुई नठगिने आधार के? स्पष्ट। कृपया म मिडियाकर्मी साथीहरू र आम यसमा सरकार राख्नेहरूलाई सबभन्दा पहिला ऐन र नियमावली हेरिदिन आग्रह गर्न चाहन्छु। ऐनको दफा 9 मा स्पष्ट यो कुरो गर्न पाइँदैन भने त गर्न नपाइने कुरो त भोलि कानुनले चाहिँ कारबाही त गरिहाल्छ त। हिजो त्यो अवस्था थिएन। हिजो एउटा निर्देशिका मात्रै थियो। त्यो निर्देशिका पनि पछि गएर अदालतले चाहिँ यो निर्देशिकाले मात्रै हुँदैन भन्यो। भनेपछि ऐन आएछ, ऐनले भनेको छ। त्यो किसिमको मेकानिजमहरू बनेका छन्। सुधार र विकास त अन्तहीन प्रक्रिया हुन्। भोलि व्यवस्थापकीय क्षमताहरू बढाउन पर्ने, हाम्रो क्रियाशीलता बढाउनु पर्ने छँदैछ। अन्त्यमा प्रत्यक्ष बिक्री किन गर्न पर्यो? माट वा पसल खोल्न सकिन्न? प्रश्न यो पनि छ नि। यो त तपाईँ धेरै ट्रेड सम्बन्धमा चाहिँ व्यापार सम्बन्धमा धेरै पछाडि यो शिशु प्रश्न भयो। संसार धेरै अहिले संसार व्यापारले ड्राइभ गरिरहेछ। अझै योभन्दा नयाँ प्रविधिहरू आएको छन्। अहिले अनलाइन बिजनेस फस्टाइरहेछ। हामीले अनलाइनको नयाँ चाहिँ विद्युतीय व्यापार ऐन पनि प्रस्ताव गरिरहेछौँ। नयाँ कुरो हो, किन गर्ने भन्ने त संसार यसो विश्वव्यापीकरणमा चाहिँ ट्रेडले गभर्न गरिरहेछ। ट्रेडलाई बढाउन पर्ने नयाँ विधि पद्धति प्रक्रियाहरू, नयाँ फिलोसफीहरूलाई इन्ट्रोड्युस गरेर जानुपर्नेमा नयाँ आइरहेको संसारमा धेरै 1883देखि सुरु भएको विश्वमा हामी अझै पछि नै बस्ने भन्ने कुरो हुँदैन। तथापि हाम्रो अवस्था हेरेर त्यसलाई समयानुकूल ढङ्गबाट चाहिँ विधि प्रक्रिया पुऱ्याएर अगाडि जानुपर्छ। एक भगाइदा छ त हाम्रो ऐनमा व्यवस्था छ, ती एक्टिभ छन्। ठाउँ ठाउँमा तपाईँले कारबाही भएको सूचनाहरू पनि जानकारी पनि प्राप्त गर्नुभएको होला। ऐनभन्दा तलमाथि हिल्न खोज्यो भने कानुनले कारबाही गर्छ। त्यसमा हामी कारबाही गर्नलाई कटिबद्ध छौँ। हो, विगतमा ठगिएका सर्वसाधारणले अझै क्षतिपूर्ति पाउन सकेका छैनन्। तर उही शैलीमा फेरि सोही व्यवसाय सञ्चालन गर्न सरकारलाई किन आवश्यकता पर्यो? यही प्रश्न यति बेला उठिरहेको छ। इजाजत पाएका कम्पनी, नेतृत्वकर्ता र तिनीहरूको कामबारे हामी आगामी कार्यक्रममा फलोअप गरिरहनेछौँ। अब एकैछिन विश्रामपछि पटक पटक विवादमा आउने गरेको सुनसरीको इटरी उपमहानगरपालिका 5 मा रहेको काव्य बाटिका बारेको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोस्।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 5 पचुरुखीमा रहेको काव्य बाटिका पटक पटक विवादमा आउने गरेको छ। काव्य बाटिकाको जग्गामा वडा कार्यालय बनाउन खोजेपछि विवाद बल्झिँदै आएको हो। स्थानीय र कलाकर्मीले विवाद भएपछि जिल्ला सहकर्मी विकल रेग्मी सोही स्थानमा पुगेका छन्। हेरौँ स्थलगत यो रिपोर्ट। आदरणीय दर्शकबिन, हामी यतिखेर इटहरीमा रहेको काव्यबाटिका क्षेत्रमा आइपुगेका छौँ। काव्यबाटिका क्षेत्रमा स्थानीय साहित्यकार र वडाका जनप्रतिनिधि र नगरका जनप्रतिनिधि बीच एक प्रकारको विवाद भइरहेको छ। यहाँ यस क्षेत्रमा अहिले वडा कार्यालय बनाउने र साहित्यकारहरूले चाहिँ यहाँनिर काव्यबाटिका नै रहनुपर्छ भनेर मतहरू उठाइरहनु भएको छ, आवाजहरू उठाइरहनु भएको छ। स्थानीयको आवाज के छ, स्थानीयहरू के भन्नुहुन्छ, जनप्रतिनिधिहरू के भन्नुहुन्छ, त्यसै गरी कलाकारहरू के भन्नुहुन्छ, यो विषयमा स्थलगत रिपोर्टिङका लागि हामी आइपुगेका छौँ र स्थानीयको आवाज हामी तपाईँहरूलाई जस्ताको जस्तो देखाउन चाहन्छौँ। र हामीसँग एकजना स्थानीय हुनुहुन्छ, उहाँ यहाँ काव्यबाटिका परिसरमै हामीले उहाँलाई भेट्यौँ। हजुरको शुभ नाम? मेरो कृष्णराम अधिकारी, म यस टोल विकासको सचिव पनि हुँ। जस्तै यहाँनिर काव्यबाटिकामा चाहिँ अहिले वडा कार्यालय बन्दैछ होइन, तपाईँको धारणा के छ? यो वडा कार्यालय बन्नको धारणा त हामीलाई अब हाम्रो ठाउँमा आएको हामीलाई सघाइदिएकै नै कुरा छ। तर हामी पहिले पक्ष हामीले यहाँका आम जनताले यहाँ वडा कार्यालय सहयोगी हुनुपर्छ भनेर माग गरेको पनि होइन। यो कार्यपालिकाले नै गरेको निर्णयलाई हामीले समर्थन गरेका हौँ। यहाँ हाम्रै आँगनमा आएको कुरालाई हामीले विरोध गर्न मिल्दैन, त्यही हामी समर्थन गरेका हौँ। र हाम्रो धारणा चाहिँ पहिलो कुरा 20 ठाउँमा हुनुपर्छ भनेको थियो, यहाँ आयो, यसलाई हामी सघाइदिएकै छ। तर तपाईँहरूलाई त साहित्यकारहरूले, कलाकर्मीहरूले त साहित्य विरोधी, कलाकर्मी विरोधी भनेर आरोप लगाउनु भयो नि, त्यसको तुक छैन। किन म पनि साहित्यकार पनि, म पनि कलाकार हुँ। म 40 सालदेखि नाटक मञ्चन गर्दै आएको मान्छे, म कलाकारै मान्छे हुँ। त मलाई अति माया छ। म यसको टोल विकास सचिव भइसकेपछि यो हेर्दाखेरि यो नाम पनि काव्यबाटिका, यो टोल विकास पचुरुकी टोल विकास थियो, काव्यबाटिका राखौँ, यो अति सुन्दर राम्रो रहेछ, यो कलाकार संरक्षण गरौँ भन्दाखेरि माग गर्दाखेरि यही हाम्रै टोल विकासको पहलले गर्दाखेरि पशुपति खतराज्यू आएर यहाँ अहिले 18 दिन, म लगातार 18 दिन यहाँ सफाइ गरेको छु। यो मन्त्री यो कलाकारको दुवैको देनलाई चाहिँ मैले हेर्न नसकेर चाहिँ जुन विकृति विसङ्गति यहाँ बढी भयो, त्यसलाई मागका लागि हामीले यो संरक्षण गर्नुपर्छ भनेर पटक माग गर्दाखेरि उहाँको पशुपति खतराज्यूले कुनै पनि सङ्घ संस्थालाई बुझाउँदिनँ, सफा गर्नुपर्छ भन्दाखेरि केआइसी लगायत हामी विभिन्न सङ्घ संस्था हामीलाई मिलेर हामीले सफाइ गरेका हौँ। हामीसँग यहाँ स्थानीय एकजना हुनुहुन्छ, उहाँतर्फै हामी लागौँ। सर, हजुरको शुभ नाम? मेरो नेत्र आचार्य। हजुर यहीँको बासिन्दा? हजुर यहीँको हो। जस्तै यहाँनिर वडा कार्यालय बनाउने भनिएको छ होइन, साहित्यकारहरूले चाहिँ बनाउनु हुँदैन, यहाँ मासिन्छ, यो साहित्यकर्मीको क्षेत्र हो भनेर भन्नुभएको छ। तपाईँहरू चाहिँ वडा कार्यालय बनाउनुपर्छ भनेर लागिरहनु भएको छ होइन, के गर्नु पर्ला, के हो, किन यस्तो भइरहेको? होइन, अब साहित्य कलाकर्मीहरूलाई पनि तपाईँको ठाउँ प्रशस्त रहेको छ। एउटा वडा कार्यालय बनाउँदैमा सबै ठाउँ सकिन्छ भन्ने पनि छैन। अब धेरै पहिलादेखि नै अब साहित्यकर्मीहरूले पनि ठाउँ ओगटेर राख्नुभएको छ, अहिलेसम्म काम नगरेकै अवस्था छ। यहाँ जस्तो थियो पहिला म आउँदादेखि 18 वर्षदेखि यो काव्यबाटिका यस्तै नै रहेको छ। अब एउटा वडा कार्यालय तपाईँको ठुलो ठाउँ ओगट्दैन, 1.5 कट्ठा जमिन ओगट्ने हो, बाँकी ठाउँ त छँदैछ। उहाँहरूलाई गर्नलाई पनि कहीँ बाधा विरोध छ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँ साथै यहाँ काव्यबाटिकालाई संरक्षण गरेर यसलाई संरक्षण गर्ने हो भने एउटा यहाँ सभागृहहरू पनि चाहिन्छ। बाहिर तपाईँको बाटोमा कार्यक्रम गर्न पाइँदैन। तपाईँको हामी पनि तपाईँको कला सङ्ग्रहको विरोधी होइन क्या, यसलाई संरक्षण गर्न चाहन्छौँ। जुन प्रयोजनका लागि भनेर बनाइयो नि, त्यो नगर्दाको चाहिँ पीडा हो क्या यो भनेको। नमस्कार, म बालकृष्ण गौतम। म यहाँ लगातार 47 सालदेखि स्थानीय बासिन्दा हुँ। यो हामी आउँदाखेरि यहाँ पहिला चाहिँ सानो तारको बार थियो, हामी तार बार लगायौँ, नर्सरी लगायौँ। यतिखेर यहाँ नर्सरी लगाउँदाखेरि कोही पनि आउनु भएन बिरुवा। त्यो हामीले जग्गा संरक्षण गऱ्यौँ, राख्यौँ। बिचमा के भयो, यो वाल लाउने भन्दा अगाडि यहाँ चाहिँ सुकुम्बासी बस्ती आउने भयो। सुकुम्बासी बस्ती आउँदाखेरि काव्यबाटिकाको कलाकर्मीको कोही पनि आउनु भएन। त्यसमा हामीले टाउको फोड्नु पऱ्यो। हामी ब्रह्मपुरका जनता अनि यहाँ काव्यबाटिकाको पोखरी टोलका जनताले चाहिँ टाउको फोडेर यहाँ सुकुम्बासी बस्ती बसाउँ, त्यति बस्न दिनौँ। त्यतिखेर चाहिँ उहाँहरू यहाँ आउनु भएन। बिचमा फेरि के भयो, यो वालको संरक्षणको लागि वाल लगाइयो। वाल लगाउँदाखेरि यहाँ के भयो भने दुर्व्यसनी, केटा ल्याउने, केटीहरूलाई यहाँ राति यहाँ भित्र हुल्ने। त्यतिखेर हामीले प्रहरीलाई खबर गऱ्यौँ, प्रहरीले यहाँ धपाउनु भयो। त्यतिखेर उहाँहरू आउनु भएन। र उहाँहरूलाई चाहिँ अहिले के भयो त, यो चाहिँ एउटा कमाइ खाने बाटो जस्तो भयो। पहिले एकताल यहाँ मिटिङ हुँदाखेरि तपाईँहरू काव्यबाटिका गर्न सक्नुहुन्न भने भन्नुहोस्, हामी यहाँ चिल्ड्रेन गार्ड बनाइदिन्छु भनेर नगरपालिकाले इन्जिनियर अर्जुन दाहालले चाहिँ म पुरै
चिल्ड्रेन गार्ड बनाउनुहोस् भन्दाखेरि उहाँले रोक्नुभयो। खै त अहिलेसम्म के भयो त? काव्यवाटिकाको संस्थापक कालदेखि नै त्यहाँ सक्रिय रहनुभएका विक्रम सिंहसँग हामी छौँ। उहाँ पूर्वको अग्रज कलाकार पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर हजुरलाई स्वागत छ। हजुर धन्यवाद। सर जस्तै काव्यवाटिकामा के भएको हो अनि के हुँदैछ अहिले बताइदिनु न। काव्यवाटिकाको चाहिँ अहिले जुन अस्तित्वमा काव्यवाटिका थियो, जसको कारणबाट इटरी चिनिन्थ्यो, एउटा ल्यान्डमार्कको रूपमा चाहिँ काव्यवाटिका स्थापित भइसकेको थियो। त्यो काव्यवाटिकाको केही वर्षसम्म काव्यवाटिकालाई अप्ठ्यारो स्थिति सिर्जना भयो। त्यो बेला नगरपालिकालाई हस्तान्तरण गरिएको काव्यवाटिका अहिले चाहिँ तपाईँको वडा कार्यालय बनाउने, क्यान्सर अस्पताल बनाउने, स्वास्थ्य चौकी बनाउने, पिकनिक स्पोट बनाउने यस्ता नाममा चाहिँ त्यसलाई चाहिँ अस्तित्व नै समाप्त पार्न लागि हो। तपाईँको समितिले चाहिँ काम गर्न सकेन, तपाईँहरूले काम गर्नु भएन, लथालिङ्ग छोडिदिनु भयो। विकास निर्माण जब विकास निर्माणको कुरा आउँछ अनि मात्र तपाईँहरू चाहिँ त्यसमा चहलपहल गर्ने अनि अवरोध गर्ने भनेर पनि आरोप लगायो नि तपाईँलाई। यो त आरोप नै हो, त्यो आरोप नै हो, ठिकै भन्नु। संस्थापक कमिटीले नगरपालिकालाई हस्तान्तरण गरेको सामग्री जे जति जायजे था त्यो हस्तान्तरण गरेको एउटा क्रिटिकल सिचुएसन थियो। त्यो बेला हामीले अस्थायी रूपमा हस्तान्तरण गरे हो। हामीले साधारण सभा गरेर नयाँ कमिटी गठन गरेर अनि त्यो कमिटीले चाहिँ कोल्याप्स गर्यो भन्नु मिल्दैन। क्यान्सर अस्पताल रोकियो, हजुरहरूले त्यहाँनिर विभिन्न कलाकृतिहरू त्यसै गरी साहित्यिक गतिविधि गर्ने भनेर भन्नुभयो। त्यतिखेर पनि तपाईँहरूले गतिविधि अगाडि बढाउनु सकेनौँ। त्यसको कारण छ नि त, किन पशुपति खतिवडाले गएर ताला तोड्नु पर्यो? यही मात्रै बुझौँ न। किन साँचो दिइँदैन थियो? किन स्रष्टाहरूलाई त्यहाँ उपस्थिति हुन दिइँदैन थियो? किन त्यहाँ हुने गतिविधिहरूमा हामीलाई संलग्न गराइँदैन थियो? त्यो जगेडा कोषको पैसा कसले ल्यायो? कसको योजनाहरूबाट चाहिँ के भन्दाखेरि भारतीय राजदूतावासले लगानी गर्ने भयो अनि कसको चाहिँ प्रयासबाट प्रज्ञा प्रतिष्ठान आउने कुरा हो। अब कलाकारले नगरेको भन्न मिल्दैन, गर्न खोजेका हौँ, गर्छौँ पनि। 6 महिनालाई समय दिए भनेदेखि हामी 7 वर्षको काम गरेर देखाउँछौँ। त्यो क्यान्सर अस्पताल बनाउँदा आबादी जमिन त्यत्रो घना बस्तीभित्र क्यान्सर अस्पताल बनाउनुहुन्छ? त्यो त जग्गा बेचबिखनको लागि साथीहरूले प्रोपोगन्डा गर्नुभएको हो। कसले यस्तो प्रोपोगन्डा गर्यो? कसैले गर्यो होला, हामी सुनिरहेछौँ। स्थानीय सरकारवालाहरूले एक प्रकारको लडाइँमा पनि हुनुहुन्छ होइन? कसले प्रोपोगन्डा गरिरहेछ? कसले चाहिँ यो लडाइँ लड्नलाई बाध्य यो हामी खोजिरहेका छौँ। स्रष्टाहरूको नासो हो, स्रष्टाहरूकै हुन्छ र यसले त्यो क्षेत्रको जुन गौरव छ, गरिमा छ, यसलाई उच्च बनाउँछ। उहाँहरूले गर्न खोजेका कामले बनाउँदैन। जो प्रकृति प्रेमीहरू हुनुहुन्छ उहाँहरूको समग्र माग के हो? काव्यवाटिका त्यो त्यहाँको स्थानीय जुन जनसमुदायहरू हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष देख्नु भएको छ काव्यवाटिका कुन अवस्थामा थियो सबभन्दा पहिले। अहिले उहाँहरू त्यहाँ खराब गतिविधि भए भन्नुहुन्थ्यो। त्योभन्दा पहिले जतिखेर म गएँ त्यो बेला कस्तो स्थिति थियो, त्यो अवस्थाबाट कुन अवस्थामा हामीले पुर्याएर जिम्मेवारी दिएको, हामीले जिम्मा लगाएको चाहिँ हामीलाई उस्तै अवस्थामा फिर्ता दिनुपर्ने होइन। अहिले लथालिङ्ग त उहाँहरूले पार्नु भयो नि। त्यसले गर्दा हामी काव्यवाटिकाको विधान छ, काव्यवाटिकाका उद्देश्य लक्ष्यहरू छन् र काव्यवाटिकाको मास्टर प्लान पनि अनुमोदित मास्टर प्लान छ। त्यो मास्टर प्लान अनुसार हामी अन्त्यमा अलिकति तपाईँहरूले काव्यवाटिका छ भन्नुभयो, त्यो संस्था पनि छ भन्नुभयो, तर वर्षौँदेखि चाहिँ त्यो रिन्यू पनि भयो। यो फेल गराइएको छ, तर त्यो भन्दैमा अस्तित्व समाप्त हुँदैन। तपाईँहरू नै हुनुहुन्थ्यो नि, तपाईँहरू लगायतको कलाकर्मी लगायतको टिम नै थियो नि होइन र? तपाईँहरूले नै चयन गर्नुभएको, तपाईँहरूले नै जिम्मा लगाउनु भएको। त्यसो होइन, त्यसको कुराको बारेमा यहाँहरूले अनुसन्धान गर्नु जरुरी छ। त्यहाँ चाहिँ सुनियोजित ढङ्गबाट कमिटी गठन भएको छ। त्यो कमिटीले किन कोल्याप्स गर्यो त्यहाँ सोध्नुपर्छ। त्योभन्दा अर्को कुरा चाहिँ के हो भने संस्थाको अस्तित्व निर्माण भएको छ, यो समाप्त भएको हुँदैन। किनभने 3वटा नगरपालिकाको लगानी छ त्यहाँ र हामीले जिल्ला प्रशासन कार्यालयबाट निर्माण इजाजत पत्र प्राप्त गरेका छौँ। नगरपालिकाले त्यसका लागि सिफारिस गरेको छ। हामीसँग सम्पूर्ण कुराहरू छ, हामी पुनर्स्थापित गर्न सजिलै सक्छौँ। इटरी उपमहानगरपालिका वार्ड नम्बर 5 का कार्यवाहक वडाध्यक्ष सन्तोष पराजुली हामीसँग हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। जस्तै काव्यवाटिका क्षेत्रमा चाहिँ तपाईँहरू वडा कार्यालय बनाउँदै हुनुहुन्छ होइन? हजुर। यो अलिक विवादित छ, विवाद बिना गर्न सक्नुहुन्न थियो? विवाद, यसलाई सानोतिनो कुरा विवाद आइरहन्छ। विगतको वडा कार्यालय चाहिँ तपाईँको बनाउनको लागि कहीँ ठाउँ नभएर हामीले विकल्पको रूपमा त्यहाँ हामीले वडा समितिले चाहिँ चयन गरेर अनि त्यहाँ बनाउने भनेर हामीले निर्णय गऱ्यौँ।
त्यो निर्णय गरेर त्यहाँ एक दुईवटा तपाईँको कदमका रुखहरू थिए रुख चाहिँ हामीले ढालेकै हो 2-4वटा होइन। सरकारी नियमभन्दा बाहिर गएर अनि पर्यावरण बिग्रिने गरी तपाईँहरूले रुख काट्नु भयो भनेर भनिन्छ नि। त्यहाँ अरू पनि हामी बिरुवा लाउँछौँ नि त, त्यहाँ त हामीले नै संरक्षण गरेर राखेको हो। तपाईँहरू यहाँ कला संस्कृति बनाउनुहुन्छ भने यो 3 कट्ठा जग्गामा बनाउनुहोस् र पछि तपाईँले आवश्यक परेको बेला छोड्नुपर्छ भन्ने कागज यहाँका अग्रज पूर्व नेतै हुनुहुन्थ्यो, 5 नम्बर वार्डका वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो हरि शर्मा रिजालको घरमा उहाँहरूले सम्झौता गरेको पेपर छ। यो विषयले कसरी समाधान पाउँछ? अब नि कला संस्कृति पनि हाम्रो देशको सम्पत्ति हो, त्यसलाई हामीहरू नराम्रो भन्न चाहँदैनौँ। उहाँहरूको नि संरक्षण गर्ने नगरको दायित्व हो अथवा स्थानीय सरकारको दायित्व हो। त्यसमा पनि हामी अब उहाँहरूसँग फेरि पनि आउनुभएछ भने बसेर अब के गर्ने भन्ने उहाँहरूसँगै सहकार्य गरेर हामी काम गर्न तयार छौँ। हो दर्शकबिन, यो पर्यावरणीय वातावरणलाई पनि नबिगारिकन र विकास निर्माणको गतिविधिहरूलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने आवाज उठिरहेको बेला सम्पूर्ण सरकारवाला पक्षले सोच्नुपर्ने आवश्यक देखिएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेदीको साथ विकल रेग्मी, सुनसरी। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।